So this is the bike, Enduro, Yamaha Enduro. So look at the bike है, Yamaha 250 XT हो यो चाहिँ, DT भन्ने पनि सेगमेन्ट हुन्छ यो चाहिँ. So hello and namaste, welcome back to our channel. It's me राम विक्रम थापा. सबैलाई च्यानलमा स्वागत छ. नमस्ते सबैजना है. आज चाहिँ चैतको 30 गते, भोलिदेखि हामीसँग न्यू इयर छ. भोलिदेखि अब नयाँ वर्ष नयाँ दिन हैन. अनि सबैलाई ह्यापी न्यू इयर भन्न चाहन्छु यो भिडियोमा चाहिँ. सबैको यो साल पुरा नभएको कुरा अर्को साल अवश्य पुरा हुनेवाला छ. हजुरहरूको पनि नयाँ नयाँ सपनाहरू, नयाँ नयाँ चुनौतीहरू फेस गरेर अगाडि बढ्नुपर्छ लाइफमा हैन. अनि यो वर्ष हाम्रो 32,000 सब्सक्राइबर पुग्न लाग्यो हैन. सो अर्को वर्ष हेर्दाखेरि यसको डबल होस् हैन. त्यही त हो नि. हजुरहरूको जे छ, आज एउटा बाइक छ भने भोलि अर्को डबल होस्. जे चाहेको कुराहरू चाहिँ सफलता राम्रोसँग मिलोस् हजुरहरूको हैन. त्यति भन्छु. अनि आजको यो भ्लग चाहिँ अलिकता के छ भने, सो गाइज 4,000 को सपिङ गऱ्यो हैन. तपाईँको मोबिल फिल्टर लिए अनि मोबिल 2 लिटर लिए, किनकि 1500 ml लाग्छ. अनि एकचोटि अब नेक्स्ट टाइम किन्दाखेरि 1 लिटर मात्रै मोबिल किने पुग्यो नि त. त्यो भइहाल्यो. अब 4,000 को सपिङ. आज चाहिँ म आफै हात कालो गर्नेछु, आफ्नो हात आफै कालो गर्नेछु. म यहाँबाट यता जानुपर्ने, अगाडिबाट हो. जान दिइराख्यो. हामी आइसक्यौँ. आइसकेछ. यो बाइक चलाउँ न. ल गुड मर्निङ. यसो एक खोला छेउ चलाएर आउँछु. सो गाइज यो बाइक कुन होला? 100 हैन यो? सो Yamaha Enduro 100 है. वान अफ द भिन्टेज बाइक. नेपालमा खासै धेरै त गुडेको देखिन्न हैन. अनि उनीहरूको एउटा चाहिँ यो कलेक्सनमा पर्छ यो बाइक पनि. 100cc को Enduro 2 स्ट्रोक. ओए पुरानो बाइक है, माया चाहिँ गर्नुपर्ने क्या पुरानो बाइकलाई. धुमवाला फिलिङ आउँछ. लुक एट द आवाज. 100cc 2 स्ट्रोक. यो र RX को चाहिँ लगभग इन्जिन सेमै हो. तपाईँको बनावट चाहिँ फरक हो क्या. यो चाहिँ तपाईँको अब डट फिनिसिङमा छ. RX चाहिँ अब स्ट्रिट बाइक भइहाल्यो होइन. ट्र्याक जस्तो रहेछ अफ रोड. सो यो बाइक चलाएर हिँड्न नि मजा आउँछ. त्यहाँ क्या मजा आइदिएर. अब आनन्द जाउँ. सो वान अफ द भिन्टेज बाइक है. हजुरहरूले यो बाइकको बारेमा के थाहा छैन यसो कमेन्ट गरिदिनु होला. सो म चाहिँ अब सर्भिसिङ गर्न लाग्छु. यो बाइकको हल्का वाक अराउन्ड हेर्ने हो गाइस. हेर्ने हो भने भनिहाल्नु है. म एउटा वाक अराउन्ड पनि देखाउँछु अब के चिजहरू कस्तो छ भनेर. ह्यान्डल हेर्नु न कस्तो वाइड पोजिसनमा छ. यसरी चलाउन है. ह्यान्डल त्यस्तै अब मिटर क्या क्युट. अगाडिको टप चाहिँ ब्ल्याक हालेको छ. सबसे मनपर्ने भनेको चाहिँ ट्याङ्क हो. हेलो विलियन. सब बच्चाहरूलाई के छ, क्यामेरा झुन्डादेखि यसले बाइक उडाउँछ भन्ने हुन्छ. तर हामी बाइक उडाउँदैनौँ. हामी सिधै अरूको गर्लफ्रेन्ड उडाउँछौँ भनेर पनि भन्न मिल्दैन.
सो दिस इज द बाइक इन्ड्युरो, Yamaha इन्ड्युरो 100cc है। हेर्न सक्नुहुन्छ इन्जिन क्या क्युट सानो इन्जिन। अनि तपाईँको इन्ड्युरो भनेर यस्तो एउटा फ्रेम आउँछ। यसको एक्जस्ट चाहिँ तपाईँको लेफ्ट साइडमा हुन्छ। ओभरअल हेर्दाखेरि चाहिँ बाइक चाहिँ एउटा डट फिनिसमा, पछाडि ड्युल सस्पेन्सन RX सस्पेन्सन लाग्छ जस्तो लाग्छ। अनि अगाडि चाहिँ फ्रन्ट सस्पेन्सन अलिकति वाइडर इन्चको टायर हुन्छ है। तपाईँको अगाडिको रिम साइज भनेको कति छ? अगाडिको रिम साइज 21 आउँछ भने पछाडिको 18 आउँछ। तपाईँको यो तपाईँको ब्याकलाइटहरूले गर्दा चाहिँ अलिकति भिन्टेज देख्ने हो क्या बाइक होइन। त्यही माथि इन्जिनको यो तपाईँको यो फिनिसिङ, यो एक्जस्टको यो मोड हेर्न सक्नुहुन्छ। टु स्ट्रोक प्योर टु स्ट्रोकको चाहिँ हजुरले देख्नुभयो होला। यस्तो घुमेको एक्जस्ट चाहिँ धेरै जस्तो सबै टु स्ट्रोकको हुन्छ। यताबाट निस्केर मास्तिरबाट अन द सिट हुँदै तपाईँको लेफ्ट साइडमा चाहिँ निस्किएको छ। सो यही हो। अब चाहिँ यहाँबाट हामी ग्यारेज जाउँ अनि आफ्नो बाइकको काम गरौँ है त गाइस। किक स्टार्ट। ल अर्को बाइक आइसक्यो। अब यो चलाउने हो क्या हो? कसको यो चाहिँ? चलाऊँ अब फेरि यहाँ त त्यो बाइकमा आएँ, यो बाइक चलाएँ सानो डट बाइक। यो कति सिसी हो? 250। अब Yamaha X यो कहाँ राखिदिउँ? भित्र राखिदिउँ। त्यसो भन्दा यसमा चाहिँ हल्का फरक तपाईँको न्युट्रलहरू पनि देखाउँछ। ओइ यो 4 स्टक है। ओ यो त हाम्रो CRF भन्दा नि खतरा कुद्छ त। आहा भिन्टेज भने भिन्टेज हो। Yamaha XT 250। आमा जमानाको बाइक यार, यस्तो कुद्छ। ल हेर्नु अब अघि यही बाटोमा त्यो XT कुदाएको होइन। आमा एक्सट्रिम कुद्दिने यार। यो त पावरै कन्ट्रोल हुँदैन के। यस्तो बाइक हो क्या चढ्नु पर्ने। तपाईँको यसमा एउटा अगाडिको सस्पेन्सनहरू त्यो अपसाइड डाउन हालेर चलाउनु पायो भने त कस्तो बवाल हुन्छ होला गाइस, सोच्नु त। मजा आइरहेछ। क्या दामी बाटो रहेछ। उड्छ पनि यो त। कहाँ आइपुग्छ यार यो बाटो त। जोस् XT 250 पनि चलाइयो आज। थापथली नै पुग्छ क्या। पुरै यहाँ चाहिँ पार्कहरू बन्दैछ है बागमती खोलाको छेउछाउमा। हामी त थापथलीको मन्दिरको पछाडि पुग्दो रहेछ। सो लुक एट द बाइक है। Yamaha 250 XT हो। यो चाहिँ DT भन्ने पनि सेगमेन्ट हुन्छ। यो चाहिँ XT सेगमेन्ट भइहाल्यो। तपाईँको मोनो सस्पेन्सन। यसको सस्पेन्सनहरू चाहिँ मलाई बवाल लाग्ने हो क्या। तपाईँको क्याम भित्रपट्टि सिट ट्याङ्की र यहाँनिरबाट छिरेको हुन्छ होइन, एज यु क्यान सी। अनि एक्जस्ट यस्तो टाइपको एक्जस्ट छ। अनि तपाईँको यो बडीहरू चाहिँ एकदम लाइट वेट छ होइन। इन्जिन चाहिँ हेभी छ। 250cc हो नि त, इन्जिन हेभी छ। लुक एट द बाइक। यसलाई एउटा डेन पेन दिने हो भने बवाल हुन्छ यार यो बाइक। यस्तो कुद्छ यार। अझ एउटा लाउड एक्जस्ट भयो भने त मजा आउँछ। सो जाउँ अब फेरि वर्कसप। आज त थरी थरीको बाइकहरू टेस्टहरू गर्न पायो है। Yamahaको इन्ड्युरो, Yamahaको XT, DTहरू पनि छ त्यहाँ। के बाइक छ त्यहाँभित्र। अङ्कलको 750cc को बाइक पनि छ। ओए पुरै धुलो गाइस उतैदेखि। अब चाहिँ बिस्तारै जाउँ। जेस रहिला मजा आयो यार यो बाइक कुदाउनु चाहिँ।
सो गाइज त्यही दिन आज न्यु इयर इभ भइहाल्यो। सो बिहान स्कुटरहरू बाइक सर्भिसिङ गराएँ अनि मेरो गोप्रोले साथ दिएन मलाई। सो अनि एउटा नयाँ साधन किन्नु थियो मेनली फर ड्याड है। अब बाबाले हामीलाई यति गरिदिनु भएको छ अनि बाबाको लागि एउटा चाहिँ स्कुटर यामाहाको खास मैले XTZ हेरेको थिएँ 125cc। तर त्यो बाइक चाहिँ अब प्रडक्सनमा नआउने अनि त्यही माथि अब सामानहरू नपाउने रहेछ अनि त्यो बाइक किनेर काम छैन भन्ने जस्तो लाग्यो। अनि अब अहिले माइलेज त हो नि हामीलाई चाहिएको, द गेम अफ माइलेज भइरहेछ। अनि यामाहाको सबसे हाई छ नि त माइलेज अहिले स्कुटरहरूमा चाहिँ, लुक्स पनि राम्रो भन्ने हिसाबले चाहिँ मैले यामाहाको स्कुटर लिन गइरहेको छु। सो यो स्कुटर चाहिँ हाम्रो पुरानो भयो 85 लट अनि यो एक्सचेन्ज गरेर एउटा यामाहाको नयाँ स्कुटर लिइदिनु पऱ्यो। यसले खासै दुःख त दिएको छैन, अब दुःख दिएला कि भन्ने कुराले चाहिँ हामी स्कुटर चेन्ज गरेर नयाँ स्कुटर लिँदैछौँ। सो बाबा चाहिँ सोरुम पुग्नु भइसकेको छ, बाफलको यामाहा सोरुम। फोन आएको आइछ मलाई, एटिएममा गएको, एटिएममै मैले कहाँ हराएँ क्या यस्तो रसमा काम भयो नि, यताउता गर्दा अब मैले के कहाँ छुट्याएँ यादै भएन। सो अनि हाम्रो चाहिँ इएमआईमा लिने प्लान थियो, तर इएमआईमा लिँदाखेरि चाहिँ दुईवटा इन्सुरेन्स फुल इन्सुरेन्स गर्नुपर्ने, यताउता गर्दाखेरि तपाईँको 20-25 हजार महँगो पर्ने जस्तो कुरा लाग्यो होइन। सो बरु अहिले क्यासमा लिँदा हल्का डिस्काउन्ट त भइहाल्छ भन्ने हिसाबले अनि क्यासमा लिन खोजेको। सो जाउँ अब के कस्तो हुँदो रहेछ प्रोसेस हेरौँ अनि तपाईँहरूलाई अब एकैछिन सोरुममा गएर भेट्छु है त। स्कुटर चाहिँ ब्ल्याकमा लिने कुरा भएको छ है। ब्ल्याक भनेको चाहिँ एनी टाइम एभाइलेबल हुन्छ नि त पार्ट्सहरू भन्ने हिसाबले। ब्लू पनि छ, रेड पनि छ। बाबालाई जे मन पऱ्यो रे, यो चाहिँ हुन्न भने मैले यो चाहिँ हामी सायद यो अथवा यो दुईवटामा एउटा लिन्छौँ। सो एउटा काली गए 85 एउटा काली गए, अर्को नयाँ काली आए। ओके, होन्डा इज रिप्लेस्ड बाई यामाहा। हियर वी हेभ अ न्यू राइड है गाइज। अनि ह्याप्पी न्यु इयर सबैजनालाई, हजुरहरूलाई पनि एकदम ह्याप्पी न्यु इयर। नयाँ वर्षको मङ्गलमय शुभकामना छ। यो र यसमा चाहिँ फरक भनेको ह्यान्ड गार्ड आउँछ र्यालीमा अनि तपाईँको टायरहरू चेन्ज हुन्छ, तर अब हामीलाई ह्यान्ड गार्ड खासै युज हुँदैन। प्लस यही टायर पनि नराम्रो छैन भन्ने हिसाबले चाहिँ हामीले 10 हजार किन महँगो तिर्ने भन्ने हिसाबले चाहिँ यो स्कुटर चुज गऱ्यौँ विथ ब्ल्याक कलर है। सो स्कुटर हामीले रिसिभ गरिसक्यौँ। स्कुटरमा पछाडि बाहिर राइडर हुनुहुन्छ। सो अब चाहिँ हामी यहाँबाट जानु लाग्यो अनि हाम्रो यो सबै प्रोसेसमा हेल्प गरिदिनु भयो है। आउनुहोस् त, हजुरको नाम भनिदिनुहोस्। म चाहिँ एनिस महर्जन। ओके, उहाँले चाहिँ हाम्रो प्रोसेसहरूमा हेल्प गरिदिनु भयो उहाँ अनि त्यहाँ दिदी बहिनीहरू मिलेर हुन्थ्यो। थ्याङ्क यू सो मच डिएनडी है, अलिकति डिस्काउन्ट पनि गरिदिनु भयो। अनि हजुरहरूलाई पनि स्कुटरहरू चाहिन्छ भने चाहिँ यहाँ हाम्रो नाम लिएर आउनु सक्नुहुन्छ होइन। बाई बाई, थ्याङ्क यू सो मच।